रेकर्डिङ फर्स्टमा चाहिँ हामीले MySQL कनेक्टरको जार फाइल डाउनलोड गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी यो लिङ्कमा गएर चाहिँ डाउनलोड गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो यो MySQL कनेक्टरको जार फाइल छ, यसलाई डाउनलोड गर्छ। त्यसको लागि चाहिँ हामी क्लिक गर्छौँ। क्लिक गरेपछि हाम्रो चाहिँ अब फाइल डाउनलोड भयो। अब डाउनलोड भइसकेपछि चाहिँ हाम्रो के गर्नु पर्यो भने हाम्रो फाइल ओपन गर्नु पर्यो। फाइल ओपन गरेपछि अब हाम्रो केमा छ, डाउनलोडमा छ नि यो फाइललाई चाहिँ अब हामीले उसमा हाम्रो डोमेनमा चाहिँ ग्लासफिसको डोमेनभित्रको लिभमा चाहिँ राख्नुपर्छ यसलाई। त्यो गर्नुको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब मैले चाहिँ यो पहिला यसलाई मुभ गरिदिउँ हैन। यसलाई चाहिँ हामीले अर्को मेरो यहाँ सफ्टवेयर भन्नेमा चाहिँ राखेर मुभ गरिदिउँ हैन। अनि हामीले यो मुभ गरिसकेपछि चाहिँ अब हाम्रो सफ्टवेयर भन्ने छ। अब हामी यहाँ टर्मिनल ओपन गर्छौँ। सफ्टवेयरभित्र हाम्रो यो जुन ठाउँमा हाम्रो यो जार फाइल MySQL कनेक्टरको जार फाइल डाउनलोड भएको छ त्यसमा चाहिँ हामी त्यसमा गएर हामी टर्मिनल ओपन गर्छौँ। अथवा टर्मिनल ओपन गरेपछि त्यो डिरेक्टरीभित्र चाहिँ गएर हामीले यसरी गर्छौँ। यो गरिसकेपछि चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो भनेको चाहिँ अब हाम्रो यो MySQL कनेक्टर जुन पार्टमा पठाउने हो नि त, त्यसको लागि त्यसको पार्ट चाहिँ यहाँ दिनु पर्यो। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो ओपिटीभित्र ग्लासफिसभित्र ग्लासफिस 6 भित्र ग्लासफिसभित्र डोमेनभित्र डोमेन 1 भित्र लिभमा चाहिँ राख्नुपर्ने हुन्छ। लिभमा राख्नुपर्ने भएको चाहिँ हामीले यो पार्टलाई चाहिँ एज इट इज नै कपी गर्छौँ। त्यसको लागि हामी यो कमान्डलाई नै कपी गर्छौँ। यो गरेर चाहिँ हामीले पेस्ट गरिदिन्छौँ। अनि चाहिँ इन्टर जस्तै अब हामीले पासवर्ड माग्छ, पासवर्ड राख्छौँ हामी। हाम्रो इन्टर गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ यो हाम्रो लिभमा गएर चाहिँ यहाँ MySQL चाहिँ कपी भइसक्यो भने मतलब हाम्रो कता छ भन्दाखेरि हाम्रो ओपिटीभित्र ग्लासफिसभित्र डोमेनभित्र डोमेन 1 भित्र हाम्रो लिभमा गएर चाहिँ अब हाम्रो यो MySQL कनेक्टर चाहिँ जार फाइल चाहिँ कनेक्ट भयो। यो गरिसकेपछि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले हाम्रो अब यो ग्लासफिसको एडमिन कन्सोल चाहिँ ओपन गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले लोकल होस्ट हाम्रो एडमिनको डिफल्ट वाला चाहिँ यो लोकल होस्ट 484848 हो हैन। यो चाहिँ किन यस्तो भन्नु भन्दाखेरि पहिला चाहिँ हामीले डोमेनलाई स्टार्ट गर्छौँ। डोमेनलाई स्टार्ट गर्नको लागि चाहिँ हामीले यो कमान्ड युज गर्छौँ। कन्ट्रोल टर्मिनल ओपन गऱ्यौँ। टर्मिनल ओपन गरेपछि चाहिँ हाम्रो अब त्यो अघिको कमान्ड चाहिँ पेस्ट गर्छौँ। तर यसमा चाहिँ हामीले स्टप वाला कमान्ड हो, त्यही भएर हामी चाहिँ यसलाई स्टार्ट लेख्छौँ। हामीले चाहिँ हाम्रो डोमेनलाई चाहिँ स्टार्ट गरिदिन्छौँ। अलिक टाइम लिइरहेको छ। अब चाहिँ हाम्रो डोमेन स्टार्ट भइसक्यो। अनि चाहिँ हाम्रो यो लोकल होस्ट चाहिँ अब चल्छ। हाम्रो लोकल होस्टको एडमिनको कन्सोल चलिसकेपछि चाहिँ यसमा चाहिँ अब हामीले चाहिँ कनेक्सन पुलहरू बनाउँछौँ। JDBCको कनेक्सन पुल एउटा डेमो एउटा इक्जाम्पलको साथमा चाहिँ बनाउँछौँ हैन। त्यसको लागि चाहिँ फर्स्टमा अब लगइन पेज यो खुल्छ। यो गरिसकेपछि चाहिँ अब हाम्रो यहाँ के भन्छ यो रिसोर्सभित्र चाहिँ JDBC छ। JDBCमा गएर चाहिँ अब हामीले एउटा नयाँ कनेक्सन पुल बनाउँछ। यो JDBC कनेक्सन पुलमा क्लिक गर्छ। त्यो गरिसकेपछि अब हामी चाहिँ एउटा नयाँ कनेक्सन बनाउँछौँ। जस्तै अब इक्जाम्पल गरेर बनाउँछौँ हैन। रेफरेन्स टाइपमा चाहिँ हाम्रो डेटा सोर्स यो वालालाई सिलेक्ट गर्छौँ। यसमा चाहिँ हाम्रो MySQL सिलेक्ट गर्छ अनि हामीले इन्ट्रोस्पेक्टलाई चाहिँ इनेबल गरिदिन्छौँ। त्यसपछि हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि चाहिँ अब हाम्रो यस्तो आयो। यो आइसकेपछि अब हाम्रो चाहिँ हाम्रो यो
यो टाइप गर्छौँ यता चाहिँ अब नआउन सक्छ हैन यसमा चाहिँ हामीले com.mysql तपाईँ त्यो कुन चाहिँ MySQL भर्जन छ त्यो अनुसारको चाहिँ हाम्रो यो JDBC चाहिँ हाम्रो कुन चाहिँ MySQL अघि कनेक्टर इन्स्टल गरे हो त्यो अनुसार चाहिँ हाम्रो यो राख्नुपर्ने हुन्छ MySQL डेटा सोर्स गरेर यसरी राख्नुहुन्छ यसमा चाहिँ अब यो चाहिँ अब गुगल गर्ने यसमा चाहिँ हाम्रो त्यो अघि जार फाइल जस्तो डाउनलोड गरेर नि त्यो अनुसारको चाहिँ डेटा सोर्सको क्लास नेम हुन्छ त्यो भइसकेपछि चाहिँ अब हाम्रो यति भइसकेपछि चाहिँ हाम्रो यो पिङलाई पनि इनेबल गरिदिन्छौँ त्यो गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ चाहिँ अब पासवर्ड चाहिँ के राख्छौँ भन्दाखेरि हाम्रो डेटाबेसमा भएको पासवर्ड राख्छौँ हैन अनि तिम्रो डेटाबेसको नेम राख्छौँ फिटनेस ट्र्याकर भन्ने नै छ हैन अनि त्यसपछि हाम्रो चाहिँ अब रोल नेम चाहिँ चाहिएन है त यो हटाइदियो रोल नेम चाहिएन है त फेरि अगाडि गरौँ यो भयो ओके यो पनि हटाइदिउँ अहिलेलाई अनि फेरि बनाए अघि के थियो एक्जाम्पल पुल भन्ने थियो अनि यो भयो अनि त्यसपछि MySQL मा गर्दैछौँ त्यही भएर MySQL सेलेक्ट गर्यो यो इनेबल गरिदियो नेक्स्ट यति गरिसकेपछि चाहिँ अब हाम्रो डेटाबेस सोर्स नेम यो राख्यो हामीले चाहिँ इनेबल गरिदियौँ इनेबल गरिदिसकेपछि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अब यही डाइरेक्ट फिनिस गरे पनि हुन्छ अनि यो एड गरेर पछि गर्दाखेरि पनि हुन्छ अब यो चाहिँ पहिला अब हामी यही एड गरिदिउँ यो भनेको फिनिस ट्र्याकर भयो अनि त्यसपछि अब रोल नेमको ठाउँमा चाहिँ हामी के भन्छ भन्दाखेरि यो अघि नै हाम्रो यहाँ थियो त यो वाला राख्छौँ ड्राइभर क्लास गरेर डेटाबेस नेम भयो पासवर्ड भयो अब ड्राइभर क्लास चाहिँ हामी यो राखिदिन्छौँ कन्ट्रोल सी डी mouse चाहिँ हामी पेस्ट गरिदिन्छौँ अनि हाम्रो सर्भर नेममा चाहिँ हामीले हाम्रो के राख्नु पर्यो भन्दाखेरि यो हाम्रो सर्भर चाहिँ लोकल होस्ट हो त्यही भएर हामी चाहिँ लोकल होस्ट राखिदिनु पर्यो लोकल होस्ट हैन अनि डेटा सोर्स भन्छ डेटा सोर्सको ठाउँमा चाहिँ हामी URL भनेर टाइप गर्छौँ डेटा सोर्स हटाएर त्यही भएर हाम्रो डेटा सोर्स हटाएर चाहिँ URL टाइप गर्छौँ अनि URL मा चाहिँ हामी यो हाम्रो कनेक्सन जुन URL छ त्यो राखिदिन्छौँ अनि यसमा चाहिँ हाम्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो डेटाबेस नेम राखिदिनुपर्छ यहाँ चाहिँ हाम्रो यो firstdb भनेर राखेको छ यो चाहिँ डेटाबेस हो मेरो अर्को डेटाबेस हो हैन त्यसको ठाउँमा चाहिँ हामीले यहाँ अब हाम्रो डेटाबेस नेम अर्को राख्दिनु फिटनेस ट्र्याकर हैन यति भइसकेपछि अब हाम्रो युजर भनेको त हाम्रो रुट हो नेटवर्क प्रोटोकल चाहिँ अहिलेलाई चाहिएन हाम्रो यो चाहिँ हाम्रो पोर्ट चाहिँ 3306 गरेर राख्दियौँ यति गरिसकेपछि चाहिँ अब हाम्रो चाहिँ फिनिस चाहिँ हाम्रो पिङ पनि सक्सिड भनेर आइसक्यो अब हामीले यसरी चाहिँ फेरि हाम्रो यहाँ पिङ गरेर यसरी पनि चेक गर्न सक्छौँ यसरी चाहिँ हामीले चाहिँ हाम्रो JDBC पुल चाहिँ कनेक्सन पुल चाहिँ अब बनाएर यसरी हामीले पिङ गर्न सक्छौँ यति नै हो।